सो गाइज आज म तपाईहरुसँग इन्फिनिक्स नोट 10 प्रो को बारेमा कुरा गर्न गइरहेको छु। यस फोन अब केही समयपछि हाम्रो नेपालमा पनि लन्च हुनेछ र यो फोन पाकिस्तानमा लन्च भइसकेको छ। जनरली जति पनि इन्फिनिक्सले आफ्नो फोनलाई लन्च गरेको छ मार्केटमा तिनी फोनहरु एकदमै पपुलर रहेका छन्, किनभने इन्फिनिक्सले आफ्नो फोनहरुलाई एग्रेसिभ प्राइसमा लन्च गरेको हुन्छ र त्यही हिसाबले आफ्नो फोनमा स्पेक्स पनि राम्रो दिएको हुन्छ। त्यसले गर्दा यी फोनहरु एकदमै पपुलर भएका हुन्छन्। आज म तपाईहरुसँग कुरा गर्ने छु इन्फिनिक्स नोट 10 प्रो को बारेमा, जो कि पाकिस्तानमा लन्च भइसकेको छ। हाम्रो नेपालमा पनि केही समयपछि लन्च हुन गइरहेको छ र यसमा के स्पेक्सहरु छन् र कति प्राइसमा आउँछ त्यो सबै म तपाईलाई अगाडि भिडियोमा जानकारी गराउने छु। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। सुरु गरौँ आजको भिडियो। सर्वप्रथम यस फोनको कुरा गर्दाखेरि म तपाईलाई डिस्प्लेबाट कुरा गर्न गइरहेको छु। डिस्प्लेमा सर्वप्रथम हामीलाई 6.95 इन्चको एफएचडी प्लस डिस्प्ले दिएको छ, जो कि आईपीएस एलसीडी हो। यसमा तपाईलाई एमोलेड डिस्प्ले दिएको छैन। त्यसैगरी यसमा तपाईहरुलाई 90 हर्ट्जको फास्ट रिफ्रेश रेट पनि यसमा तपाईलाई प्रोवाइड गरिएको छ, जो कि एउटा राम्रो कुरा हो। यस प्राइस सेगमेन्टमा हेर्ने हो भने तपाईहरुलाई डिस्प्ले ठुलो डिस्प्ले दिएको छ र तपाईलाई यसमा आईपीएस एलसीडी प्लस 90 हर्ट्जको फास्ट रिफ्रेश रेट पनि तपाईलाई यसमा दिएको छ। त्यसैगरी सफ्टवेयरको कुरा गर्ने हो भने यसमा हामीलाई ओएस दिएको छ, एन्ड्रोइड 11 आउट अफ द बक्स दिएको छ। त्यसैगरी यो बेस छ XOS 7.6 मा। चिपसेटको कुरा गर्ने हो भने हामीलाई यसमा MediaTek Helio G95 चिपसेट दिएको छ, जो कि एउटा गेमिङ चिपसेट हो। यसमा तपाईहरु PUBG, कल अफ ड्युटी कुनै पनि गेम तपाईहरुले यसमा मिडियम टु हाई सेटिङमा यसमा मज्जाले खेल्न सक्नुहुनेछ। त्यसमा तपाईहरुलाई कुनै ल्याग इस्यु र कुनै ह्याङ इस्यु तपाईहरु यसमा पाउनु हुने छैन। र जीपीयू र सीपीयू को कुरा गर्ने हो भने यसमा हामीलाई अक्टा कोर जीपीयू, त्यसैगरी जीपीयू मा हामीलाई मेल G76 MC4 दिएको छ। र अब म कुरा गर्छु साथीहरु यसको मेमोरीको कुरा गर्दाखेरि यसमा हामीलाई बेस भेरिएन्ट छ हाम्रो 64 GB र 6 GB र्याम को बेस भेरिएन्ट छ। त्यसैगरी तपाईहरुले यसमा हायर भेरिएन्ट तपाईको 256 GB र 8 GB र्याम तपाईलाई यसमा दिएको छ। स्टोरेज टाइपको कुरा गर्ने हो भने यसमा हामीलाई UFS 2.2 स्टोरेज टाइप दिएको छ, जो कि एउटा लेटेस्ट भर्जन हो हैन। यसले गर्दा हामीलाई स्पिडमा एकदमै राम्रो दिनेछ यसले। र अब हामीले यसमा क्यामेराको कुरा गरौँ। क्यामेराको कुरा गर्दाखेरि तपाईलाई यसमा क्वाड क्यामेराको सेटअप देख्नुहुन्छ पछाडिपट्टि, जो हाम्रो मेन क्यामेरा छ 64 मेगापिक्सलको मेन क्यामेरा छ। त्यसैगरी 8 मेगापिक्सलको अल्ट्रा वाइड दिएको छ र त्यसपछि 2 मेगापिक्सलको डेप्थ अनि 2 मेगापिक्सलको माइक्रो क्यामेरा दिएको छ हैन। त्यसैगरी तपाईले यसमा भिडियो 4K 30 एफपीएसमा रेकर्डिङ गर्न सक्नुहुन्छ, जो कि एउटा राम्रो कुरा हो। र तपाईहरुलाई सेल्फी क्यामेरा यसमा तपाईलाई 16 मेगापिक्सल सेल्फी क्यामेरा दिएको छ, जो तपाईले यसबाट 1080 को 30 एफपीएसमा पनि भिडियो रेकर्डिङ गर्न सक्नुहुनेछ। त्यो पनि एउटा राम्रो कुरा हो। र अन्य फिचर्सको कुरा गर्ने हो भने यसमा हामीलाई ब्याट्री दिएको छ, 5000 mAh को ब्याट्री दिएको छ, जो कि तपाईलाई फास्ट चार्जर दिएको छ 33 वाट को आउट अफ द बक्स, जो कि एउटा राम्रो कुरा हो। किनकि तपाईलाई ब्याट्री पनि ठुलो दिएको छ र तपाईलाई फास्ट चार्जर पनि दिएको छ यसले। र अब फिंगरप्रिन्ट तपाईलाई यसमा साइडमा दिएको छ र त्यसको साथमा तपाईलाई यसमा 3.5 mm को ज्याक पनि दिएको छ। जति पनि हाम्रो गेमर साथीभाइहरु हुनुहुन्छ उहाँहरुको लागि चाहिँ 3.5 mm को ज्याक यसले प्रोवाइड गरेको छ। र तपाईलाई यसमा ड्युल सेट र स्पिकर पनि दिएको छ। तपाईहरुलाई यसमा म्युजिकहरु सुन्नलाई, मुभीहरु देख्नलाई तपाईलाई एकदमै राम्रो साउन्ड यसले प्रोवाइड गर्नेछ। अब त्यसैगरी साथीहरु यसमा अन्य फिचर्सको कुरा गर्ने तपाईलाई यसमा आइएस ब्लास्टर पनि तपाईले यसमा देख्न सक्नुहुनेछ। र हाम्रो नेपालमा कहिलेसम्म आउँछ भन्दाखेरि त्यसको एक्ज्याक्ट टाइम त अझै अनाउन्स गरेको छैन। त्यही पनि समथिङ अब 1 महिना या 2 महिनासम्म हाम्रो नेपालमा लन्च हुन सक्छ। यसको प्राइसको कुरा गर्ने चाहिँ लगभग अराउन्ड यो हाम्रो नेपालमा 30,000 देखि 35,000 को बीचमा लन्च हुनेछ। यदि यो 30,000 मा लन्च भएपछि एकदमै बवाल फोन हुनेछ गेमिङको लागि, किनभने यसमा प्रोसेसर हामीलाई Helio G95 प्रोसेसर दिएको छ। त्यसले गर्दामा हामीले यसमा गेमिङ पनि एकदम राम्रोसँग गर्ने हुनेछ। लौ त साथीहरु आजलाई यति नै। तपाईलाई भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक गरिदिनु होला र च्यानल सब्स्क्राइब पनि गरिदिनु होला। हवस्, धन्यवाद, नमस्ते।